संकटपूर्ण स्थितिबाट गुजरिरहेको छ। यसको मुख्य कारण नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद र विभाजनले पनि एउटा राष्ट्रिय राजनीतिमा ठुलो एउटा तरङ्ग पैदा गरिरहेको छ। र अब मुख्य गरिकन किन यस्तो भयो, जाने जाने तृतीया बहुमतको सरकार किन त्यो संसद भन न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्। र सरकार जसरी बन्यो, बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हात खुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले। अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव, विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेस गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यस्तो सम्मको हरकत, कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकै बाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि, अब एकातिर सरकारले काम गरेन भने अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्ताव मा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के हो? त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना हो। त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नु पर्दछ, त्यो बाध्यात्मक कारणले भएको स्थिति हो। त्यस कारणले जब सरकारले काम गरेन सरकारले चाहिँ काम गर्न सकेन भन्ने फेरि अविश्वासको प्रस्ताव पनि पेस गर्ने, अनि पछि त्यसपछि संसदमा स्थापना हुन पर्यो भनेर फेरि नारा पनि लाउनु, संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सकेन, सरकार असफल भयो, संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यावधि चुनावमा जाने, संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बन्नुपर्ने हो, है, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ, उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि। अझ प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने, किनभने अब सरकारले काम गर्न सकेन, अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ, सायद गर्छ होला भन्ने लाग्छ मलाई। र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमा देखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर, ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ, त्यसको लागि हामीले जनादेश लिन्छौँ, भोट लिन्छौँ, भोट प्राप्त गर्छौँ, जनमत प्राप्त गर्छौँ, जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो, त्यो त कमन सेन्सको कुरा हो। अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले अब संसद फेरि पुनर्स्थापना हुने, फेरि त्यही किचलो निकाल्ने, त्यही झगडा निकाल्ने, है, त्यही लफडा निकाल्ने कामतिर भन्दा ताजा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। अरू केही छ काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे
यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस् हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस् तार जनादेश नजाउँ भन्ने कुरो त त्यति नै चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो संसदीय प्रक्रियामा चाहिँ आत्तिने अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त संसदीय प्रक्रिया त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्च न्याय सर्वोच्चको कुरा भयो न्यायालयको कुरा हो उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ त्यहाँ त्यो त त्यसले फैसला गर्ला नि त उहाँ त प्रस्ताव गर्नुभयो बदर गऱ्यो भने के हुन्छ भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा हो त्यो बदल के हुन्छ आजको दिनमा चुनाव हुन्छ होइन चुनाव बिल्कुल हुन्छ टोकेकै समयमा गर्नुपर्ने हुन्छ हुन्छ पार्टीमा कतिजना अध्यक्ष छन् आज आज कतिजना अध्यक्ष छन् नेकपाभित्र कुन नेकपाभित्र पहिला दुईटा थिए अब फुटिसकेपछि अरू धेरै भयो होला नि पहिला फुट्ने विषय अगाडि बढ्यो भने अघि भनिदियो नाताले र महासचिवजीले सबैलाई बोलाउनु पनि भएको थियो सबैलाई सूचित गर्नुभएको थियो 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन बाहिर गएर पार्टी कति फुटाल्नु भयो कि अथवा जाने उहाँहरूले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन होइन अब सूचना केही आएका छन् त्यो आधिकारिकमा छानबिन हुँदैछ अब जानकारी हामी दिँदैछौँ अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो होइन अब उहाँ अध्यक्ष हुँदै हुँदै हुनुहुन्छ है पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो होइन बहुमती गर्ने निर्णय त मान्नु पर्ला नि त 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेका छन् अब यसो भयो त तिन फेरि चाहिँ के छ भने मिटिङमा नआउने अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त पार्टीलाई थप्ने अधिकार त छ त त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो त पार्टीलाई त थप्ने अधिकार त छ फेरि त्यो त बहुमत सिद्ध गरिहाल्नु ती पुराना केन्द्रीय समितिका आए आएनन् ती छन् कि छैनन् ती सँगै छन् कि घर घर बसिया छन् कि त्यो त के थाहा भयो पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो सङ्ख्या त्यहाँ थपियो अरू आवश्यक सङ्ख्या थपियो होइन त्यो पुरानो सङ्ख्या छँदै थियो त्यसमा थपियो 1002 जनाको बनाइयो 1002 जनाको बनाइयो त्यसैले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन बकैदासा अधिकारी पार्टीको छाप पार्टीको चाहिँ म्यान्डेट अनुसार निर्णय अनुसार लिएर गयो र आफ्नो दरबिल गराएर आयो यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएछ नि 556 जना यसलाई वैधानिकता यसको वैधानिकता के त्यो त पार्टी थप्ने कुरा वैधानिकता भइहाल्यो पार्टी त्यही त वैधानिकता हुन्छ एउटा पार्टी दुईजना छुट्टी वैधानिकता भन्ने के हुन्छ दुईजना अध्यक्षमा एकजना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो कहिले काहीँ अध्यक्ष त एकजना नआउनु पनि सक्छ नि त अब अनुसूचित गर्न पाइँदैन केन्द्रीय सदस्यको केन्द्रीय समितिका सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् होइन कयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित हुन सक्छन् कहीँ अब पहिलो अध्यक्ष भएको नाताले प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो आदरणीय सबैको सबैभन्दा राम्रो रातोपाटी.com